क्लासमा चाहिँ हामीले के को बारेमा पढ्थ्यौँ भन्दाखेरि सर्फेस अफ वाटरको बारेमा पढेका थियौँ होइन। अनि यो चाहिँ हाम्रो च्याप्टर 2 हो। हामीले चाहिँ लास्ट क्लासमा सर्फेस सोर्सको बारेमा पढ्यौँ। सर्फेस सोर्समा हामीले के पढ्यौँ भन्दाखेरि लेक्स एन्ड पोन्ड्स, रिभर एन्ड स्ट्रिम, अनि मैले सी र ओसनको बारेमा नि हल्का भनेको थिएँ। त्योभन्दा पछाडि हामीले के पढ्यौँ, इम्पाउन्डेड रिजर्भोयर्स भनेर पढ्यौँ। त्योभित्र हामीले क्यालकुलेसन अफ क्यापेसिटी पनि पढ्यौँ। क्यालकुलेसन अफ क्यापेसिटीमा त्यो क्यालकुलेसनभित्र चाहिँ के थिए भन्दाखेरि 3टा टाइप थियो नि त। एनालाइटिकल मेथड जुन हामीले न्युमेरिकल पनि सल्भ गऱ्यौँ, इभन असाइनमेन्ट पनि गऱ्यौँ त्यसमा। अनि अर्को थियो हाइड्रोग्राफ मेथड। मैले त्यसलाई चाहिँ डिटेलली नभनिकन क्लासमा नै तपाईँहरूलाई पिक्चर बनाएर अथवा ग्राफ बनाएर बुझाएको थिएँ। अनि थर्ड भनेको चाहिँ अर्को कुन छ भन्दाखेरि मास कर्भ मेथड। दुईटा चाहिँ हामीले पढिसक्यौँ। अब आज चाहिँ हामी के को बारेमा पढ्छौँ भन्दाखेरि त्यो ग्राफिकल मेथड अथवा मास कर्भ मेथड भनेर पढ्छौँ। अनि त्यो टपिक पाइसकेपछि वी विल कभर अबाउट ग्राउन्ड सोर्सेस अफ वाटर अनि हाउ टु सेलेक्ट वाटर सोर्सेस, सेलेक्सन क्राइटेरिया भनेर पढ्छौँ है। सो लास्ट क्लासमा कुनै कन्फ्युजन छ भने चाहिँ अहिले सोध्नुहोस् ल। म्याम यो हाइड्रोग्राफ मेथड भएको र मैले क्लासमा त्यो भन्नाले स्लाइडमा तपाईँलाई देखाएको छैन, लेखेको छैन होइन, तर क्लासमा मैले बुझाएको थिएँ नि, याद छ? हाइड्रोग्राफ मेथडमा के हुन्छ भन्दाखेरि यता चाहिँ क्युमुलेटिभ रेनफल हुन्छ, एउटा चाहिँ ड्युरेसन के टाइम कति भयो भनेर, अनि त्यो प्रत्येक आवर अनुसार अथवा डे अनुसार रिप्रेजेन्ट गर्ने। त्यो यसरी क्युमुलेटिभ डेप्थ मेजर गर्दै जाने त्यो ग्राफलाई चाहिँ के भन्छौँ हामीले हाइड्रोग्राफ भनेर पढ्छौँ भनेर मैले भनेको थिएँ नि, याद गर्नु भएन? यस म्याम, मैले भनेको थिएँ नि, स्लाइडली भनेको थिएँ। त्यो त्यसको बारेमा मैले स्लाइडमा चाहिँ लेखेको चाहिँ छैन है, त्यो मेन्सन मात्रै गरेको थिएँ कि हाइड्रोग्राफ भनेर। अनि क्लास पढाउँदा नि ग्राफ बनाएर भनेको थिएँ कि हजुरहरूले। So let's talk about ग्राफिकल मेथड। यो भनेको चाहिँ थर्ड मेथड है, क्यापेसिटी, रिजर्भरको क्यापेसिटी पत्ता लगाउनको लागि। यसलाई हामी अर्को वर्डमा के पनि भन्छौँ भन्दाखेरि मास इन्फ्लो कर्भ भनेर भन्छौँ है। अनि यसमा के हुन्छ भन्दा हामीले चाहिँ त्यो टाइम अनुसार एकुमुलेट भएको इन्फ्लो हुन्छ नि जुन रिजर्भरमा आउने पानी, त्यसलाई चाहिँ टाइमको अगेन्स्टमा प्लट गर्छौँ कि प्लट गरेर हेर्छौँ। अनि तर यो मास कर्भमा अर्को के पनि फ्याक्टर हुन्छ भन्दाखेरि हामीलाई पहिला नै डिस्चार्ज कर्भको बारेमा अथवा डिमान्ड कर्भको बारेमा चाहिँ दिएको हुन्छ है। डिस्चार्ज भन्दा पनि डिमान्ड कर्भको बारेमा थाहा हुन्छ। अनि यो कर्भले चाहिँ के गर्छ भन्दाखेरि त्यो डिमान्ड कर्भ र तपाईँको रिजर्भरमा आएको इन्फ्लोबाट बनेको कर्भ, टाइमसँग रिलेटेड कर्भको कम्पेरिजनबाट चाहिँ भ्याल्युहरू दिने गर्छ कि। सो इन्फ्लो कर्भ बनाउनको भनेको के थाहा हुनुहुन्छ पर्छ भने प्रत्येक आवरको छैन है। सो ग्राफिकल मेथड प्लट गर्नुभन्दा पहिला हामीलाई के थाहा हुन्छ, डिमान्ड कर्भको बारेमा थाहा हुन्छ होइन। अनि तपाईँलाई हाइड्रोग्राफबाट के थाहा हुन्छ भन्दाखेरि प्रत्येक आवरमा अथवा प्रत्येक इयरमा, इयर वाइज गऱ्यो भने इयरको अथवा इयरको, अनि आवरली हेऱ्यो भने प्रत्येक आवरमा कति पानी एकुमुलेट हुँदै गयो भनेर त्यो इन्फ्लो थाहा हुन्छ कि, त्यो रिजर्भरलाई मात्रै हेऱ्यो भने। सो यो मेथडमा के गरिन्छ भन्दाखेरि यो हेर्नुहोस् ल, यो चाहिँ यो जुन एकुमुलेटेड इन्फ्लो र टाइमको बिचमा बनाएको यो प्लट छ नि, यसलाई हामीले के भन्छौँ, यो कर्भ छ नि त्यसलाई के भन्छौँ, मास इन्फ्लो कर्भ भन्छौँ है। अनि हामीलाई पहिला नै त्यो रिजर्भर बनाउनुभन्दा पहिला नै के हुन्छ भन्दाखेरि डिमान्ड दिएको हुन्छ कि। अब सर्टेन इयरमा 1 इयर हेरेछ भने त्यसमा चाहिँ डिमान्ड कति छ त, यसलाई एक्स मान्यौँ भने इयरको सुरुबाट इयरको एन्डसम्म हामीलाई के त चाहियो, एक्स अमाउन्ट अफ वाटर चाहियो कि। सो यो कर्भलाई के भन्छौँ, जुन त्यो टाइम र डिमान्डको बिचमा बनाएको त्यो कर्भलाई के भन्छौँ हामी, डिमान्ड कर्भ भनेर भन्छौँ है।
अनि डिमान्ड कर्भ चाहिँ कस्तो भन्दाखेरि लिनियर हुन्छ भनेर हामीले के गर्छौँ अज्युम गर्छ है सो सबभन्दा पहिले तपाईँले के थाहा पाउनु पर्यो तपाईँलाई के दिनु पर्यो डिमान्ड कर्भ दिनु पर्यो कि एउटा इयरमा अथवा सर्टेन पिरियड अफ टाइममा हामीलाई कति वाटर चाहिन्छ त वाट इज आवर डिमान्ड भनेर अनि जहिले पनि वाटर सप्लाई स्किम अथवा रिजर्भरहरू बनाउँदाखेरि चाहिँ प्रेजेन्ट पपुलेसन मात्रै कन्सिडर नगरिकन फ्युचर पपुलेसन पनि कन्सिडर गर्नुपर्छ है किनभने आज तपाईँले आजको जनसङ्ख्या हेरेर अथवा आजको लोकालिटी हेरेर रिजर्भर बनाउनु भयो अब सर 2 वर्ष 3 वर्षमा त्यहाँ चाहिँ एकदम रेसिडेन्सियल एरिया एकदम हाइली इन्क्रिज भयो कि प्लस अब बर्थ पनि एकदम धेरै भयो होइन रेट अफ बर्थ पनि एकदम धेरै भयो भने पछाडि के हुन्छ त्यहाँ त त्यो पानी कन्ज्युम गर्ने पपुलेसन त बढ्यो पछाडि आजको मात्रै पपुलेसनलाई हेऱ्यो भने त के हुन्छ भन्दाखेरि इन्सफिसियन्ट हुन्छ सो जहिले पनि फ्युचर पपुलेसनलाई हेरेर कन्सिडर गरेर हामीले वाटर सप्लाई स्किमहरू अथवा रिजर्भरहरू चाहिँ डिजाइन गर्नुपर्छ सो सबभन्दा फर्स्ट फ्याक्टर भनेको हामीलाई के थाहा हुनु पर्यो डिमान्ड कर्भ थाहा हुनु पर्यो है अनि सेकेन्ड भनेको चाहिँ अघि नै भनेको मैले भनेको थिएँ हाइड्रोग्राफले के दिन्छ भन्दाखेरि हरेक विथ टाइम हाम्रो पानी कति एकुमुलेट हुँदै गयो त वाट इज आवर इन्फ्लो इन द्याट रिजर्भर भनेर हामीलाई त्यसको आइडिया दिन्छ कि सो त्यो हाइड्रो पावरको आधारमा हामीले पहिला सुरु के गर्नुपर्छ कति एकुमुलेट भयो त त्यो रिजर्भरमा पानी अनि कति टाइममा भनेर हामीले एउटा कर्भ प्लट गर्छौँ कि सिधा यो कर्भ मात्रै अरू त्यो एक्स्ट्रा बाहिरको लाइनहरू केही पनि नहेर्नुहोस् है फर्स्टमा यो जुन बोल्ड लाइन छ त्यो लाइनले भनेको कर्भ हामीले जेनेरेट गर्छौँ त्यसलाई के भन्छ मास इन्फ्लो कर्भ भन्छ है मास इन्फ्लो कर्भ बनाइसके पछाडि हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो हरेक जस्तो पिक जस्तो देखेछ नि हरेक कर्भमा के यहाँ एउटा कर्भ बन्यो फेरि यहाँ गएर डिप्रेस भयो फेरि यहाँ गएर हाइटमा आयो अनि क्रेस्ट भयो फेरि डिप्रेस भयो अनि माथि गयो नि यसरी जुन हाइट छ यो पोइन्ट ए अनि पोइन्ट एफ जस्ता क्रेस्टहरू अथवा हाइटहरू त्यहाँबाट हामीले के गर्छौँ भन्दाखेरि यो डिमान्ड कर्भको जुन एङ्गल छ नि जुन स्लोप छ नि त्यही सेम स्लोपमा लाइनहरू ड्र गर्छौँ कि एबाट यो लाइन ड्र गऱ्यौँ है याद गर्नुहोस् है फेरि त्यस्तै एफ पनि अर्को क्रेस्ट हो भनेको अर्को अल्टिट्युड हाइट हो जहाँ त्योभन्दा पछाडि के फल स्टार्ट भएको छ त्यहाँबाट हामीले के गर्यौँ यो वाला लाइन ड्र गऱ्यौँ यसको चाहिँ के भयो यो स्लोप इज सिमिलर टु डिमान्ड कर्भको स्लोप है याद गर्नुहोस् के भयो पहिला सुरु हामीलाई डिमान्ड कर्भ दियो त्योभन्दा पछाडि हामीले हाइड्रोग्राफको आधारबाट यो मास इन्फ्लो कर्भ बनायौँ एन्ड मास इन्फ्लो कर्भ बनाइसके पछाडि हरेक पिक पोइन्टबाट फल हुनुभन्दा अगाडिको पिक पोइन्टबाट लाइन ड्र गऱ्यौँ जसको स्लोप चाहिँ के छ डिमान्ड कर्भको स्लोपसँग इक्विभ्यालेन्ट छ बुझ्नुभयो त्यो पछाडि हामीले नेक्स्ट चाहिँ के गर्छौँ भन्दाखेरि हरेक यो इन्टरसेप्ट हुन्छ नि जहाँबाट फेरि त्यो उस राइज हुन थाल्यो त्यो पोइन्टमा चाहिँ एउटा लाइन क्रिएट गर्छौँ है यो सिई र एचकेलाई हामी के भन्छौँ भर्टिकल इन्टरसेप्ट्स भनेर भन्छौँ कि है त्यो पोइन्टबाट जुन ड्रप भयो नि लाइन त्यो परपेन्डिकुलर लाइनहरू ड्र गर्छौँ है बुझ्नुभयो सी पोइन्ट कसरी लेख्यो रे सी चाहिँ के हुन्छ भन्दाखेरि यो कर्भ भयो नि यो कर्भ जुन आउँछ नि यो कर्भबाट यहाँबाट फेरि राइज हुन स्टार्ट गर्यो कि त्यो पोइन्टमा चाहिँ हामीले सी भन्नाले यो डी को आधारबाट अनि परपेन्डिकुलर खिच्ने हो कि यहाँ पनि जे को आधारबाट यो पोइन्ट ड्र गर्ने हो डी भनेको डिप्रेसनको पिक हो म्याम डिप्रेसन पिक जस्तै हो कि जुन यो पोइन्ट आएको छ नि त्यहाँभन्दा पछाडि के हुन्छ हल्का राइज हुँदै जान्छ भनेर कन्सिडर गर्ने पोइन्ट हो कि बुझ्नुभयो राइज त अगाडिबाटै नि त भन्छ नि यो देखिँदाखेरि चाहिँ यसरी देखेको छैन तर हामीले के गर्छौँ भन्दाखेरि यसको नि पिक हेर्ने हो कि यो कर्भ चाहिँ खासमा हल्का यस्तो हुनुपर्ने यसरी जानुपर्ने अलिक डिप्रेस रहेछ है डिप्रेस भनेर कम्प्लिटली डिप्रेस भन्नाले एकदमै घटेर तलै पुग्ने त होइन नि त इन्फ्लो भनेको चाहिँ तपाईँको पानी परिरहँदाखेरि बढ्दै जान्छ
अनि पानी स्टक भए पछाडि अलिकति कम हुँदै जाने हुन्छ नि। अब स्ट्रिमबाट त पानी आइरहेको हुन्छ, तपाईँको प्रेसिपिटेसनको पानीले फरक पार्छ नि त इन्फ्लोलाई है, बुझ्नुभयो नि। बुझ्नुभयो। अनि त्योभन्दा पछाडि के भयो भन्दाखेरि यो हरेक पोइन्टमा तपाईँले जब परपेन्डिकुलर खिच्नुभयो नि, तपाईँले योसम्म त तपाईँको के भयो, यो डिमान्ड नै दिएको छ होइन। सरी, यो ई टु सी यो चाहिँ तपाईँको के भयो, त्यो पोइन्टको लागि डिमान्ड भयो कि भएन। डी भन्ने पोइन्टमा हेर्दाखेरि त्यो अब टाइम चाहिँ लेट्स से यो 1951 को हाफतिर के भयो भन्दाखेरि सिई त तपाईँको यो डिमान्ड कर्भ भइसकेपछि तपाईँको सिई को भ्यालु भनेको तपाईँलाई चाहिने पानी भयो है। अनि यो इन्फ्लो कर्भको यो भ्यालु जुन ग्राफ छ नि, यसले चाहिँ के दिन्छ भन्दाखेरि त्यहाँ चाहिँ त्यति बेलासम्म भन्नाले त्यो पोइन्ट अफ टाइममा डिई भनेको भ्यालुको पानी चाहिँ तपाईँसँग छ भनेर दिन्छ। त्यो भनेको चाहिँ तपाईँको इन्फ्लो त्यति छ भनेर दिन्छ। अनि हामीले अघि नै लास्ट क्लासमा के गरेका थियौँ भन्दाखेरि हामीलाई इन्फ्लो थाहा थियो होइन, अनि हामीलाई आउटफ्लो थाहा थियो। आउटफ्लो त दिएको थियो नि त, अनि इन्फ्लो दिएको थियो होइन। यहाँ चाहिँ इन्फ्लो कति भयो, डिई भनेको चाहिँ हाम्रो इन्फ्लो भयो, अनि सिई भनेको चाहिँ हाम्रो आउटफ्लो भयो के, भनेको डिमान्ड भनेको चाहिँ सिई भयो। भनेपछि हामीलाई कति पानी चाहियो त यो पोइन्टमा भन्दाखेरि सिडी भनेको पानी त हामीलाई नपुगेको पानी हो नि त नि, बुझ्नुभयो कि नै। सर्टेज भनेको कति भयो, सिडी भयो। डिमान्ड कर्भले हामीलाई सिई दियो, सिई भनेको हाम्रो डिमान्ड भयो, आउटफ्लो हामीलाई चाहिएको। डिई चाहिँ के भयो भन्दाखेरि त्यो पोइन्ट अफ टाइमको लागि डिई भनेको चाहिँ इन्फ्लो जुन हाम्रो सरी डिई भनेको चाहिँ हाम्रो रिजर्भोयरमा आएको पानी हो नि त। इन्फ्लोको भ्याल्यु डिई भयो, आउटफ्लो भनेको सिई भयो, बुझ्नुहोस् है। भने पछाडि हामीलाई चाहिएको ग्याप कति भयो, सिडी भयो नि त नि। त्यसले चाहिँ के दियो, त्यो पोइन्ट अफ टाइममा रिजर्भरमा कति पानी चाहिन्छ त हामीलाई, स्टोरेज भन्दा रिजर्भर के को लागि बनाउनु पर्यो भन्दाखेरि सिडी भनेर बनाउनु पर्यो है। त्यसरी नै यो जे पोइन्टको लागि के भयो, एच के भनेको चाहिँ हाम्रो डिमान्ड भयो र आउटफ्लो भयो, जे के भनेको चाहिँ हाम्रो इन्फ्लो भयो। सो हामीलाई चाहिने एक्स्ट्रा पानी भनेको कति भयो भन्दाखेरि एच जे भयो। त्यसरी नै विथ टाइम तपाईँले जति बनाउँदै भन्नाले जति लामो इयर लिँदै जानुहुन्छ यस्तो कर्भहरू बन्दै जान्छ कि। अब हाम्रो यो मास कर्भको आधारमा चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि हरेक जहाँ चाहिँ हामीलाई सर्टेज छ नि त्यो वाला पोइन्टहरू थाहा पायौँ। सर्टेज थाहा पाइसके पछाडि अब कति कुन सर्टेजलाई चाहिँ हामीले कन्सिडर गर्ने त रिजर्भर बनाउनको लागि भन्दाखेरि यी सबै क्यालकुलेटर भ्यालुहरू सिडी एचके जस्ता क्यालकुलेटर भ्यालुमा सबभन्दा म्याक्सिमम भ्यालु जुन छ त्यसलाई लिएर चाहिँ हामीले रिजर्भर डिजाइन गर्नुपर्छ। सो क्यापेसिटी अफ रिजर्भर भनेको हरेक यस्ता सर्टेजहरू मध्येको हाइएस्ट भ्यालु हो भनेर बुझ्नुपर्छ है, बुझ्नुभयो। ओके, अझै तपाईँहरू यो डी पोइन्टमा अझै कन्फ्युजन हुनुभएको छ भने चाहिँ अर्को तरिकाबाट हेर्दाखेरि के हुन्छ भन्दा डिप्रेसन भन्दा नि मास कर्भ हेर्नुभयो नि, मास कर्भमा तपाईँलाई टाइम दिएको छ नि त होइन, 1 इयर भनेर। अनि यो ग्राफ बनाएको छ नि, यसमा नि तपाईँले सेम हेर्नु के, यहाँको मन्थ र यो मन्थ सेम मन्थमा हेर्दाखेरि यो ग्याप के भयो, 1 इयरको ग्याप भयो कि। त्यस्तै यो पनि 1 इयरको ग्याप भयो होइन, यो डिमान्ड कर्भसँगै हेर्दाखेरि हो। त्यो 1 इयर पुग्दाखेरिको पोइन्ट भनेर हेर्नुभयो नि हुन्छ है। गर्दाखेरि ठ्याक्क यो बनेको कर्भ चाहिँ तपाईँको के भयो, एसी भनेको चाहिँ यही डिमान्ड कर्भ भयो नि त नि, बुझ्नुभयो। अर्को पोइन्टबाट अर्को तरिकाले हेर्दाखेरि ठ्याक्क टाइम 1 इयर जुन तपाईँको डिमान्ड कर्भ दिएको छ सेम ड्युरेसन हेर्नुहोस्, अनि त्यही ड्युरेसनबाट तपाईँले के गरिदिनुहोस् भन्दाखेरि यो जुन तपाईँले कर्भ बनाउनु भएको थियो त्यहाँ परपेन्डिकुलर खिचिदिनुहोस् कि। परपेन्डिकुलर खिच्दैपछि ठ्याक्क इक्विभ्यालेन्ट भयो नि त नि। सिई भनेको चाहिँ तपाईँको डिमान्ड भयो, डी भनेको तपाईँको सप्लाई भयो अथवा इन्फ्लो भयो, अनि ग्याप भनेको सिडी भयो। फेरि यहाँ पनि सेम हरेक यस्तो सरी
क्रेस्टहरुमा जहाँ हाइट बढेको छ त्यहाँबाट खिच्दाखेरि तपाईलाई के भयो हरेक पोइन्टमा तपाईले यो ग्याप थाहा पाउन सक्नुहुन्छ कि त्यसलाई हामीले अर्को टर्ममा भन्दाखेरि के भन्छौं भन्दाखेरि भर्टिकल इन्टरसेप्ट पनि भन्छौं के सो यी सबै भर्टिकल इन्टरसेप्ट मध्येको हाईएस्ट भ्यालुले तपाईलाई के दिन्छ क्यापेसिटी दिन्छ अनि तपाईले यो पोइन्ट बी मा हेर्नुस् त पोइन्ट बी मा हुँदाखेरि के भएको छ भन्दाखेरि पोइन्ट बी मा चाहिँ तपाईको डिमान्ड भन्दा नि इन्फ्लो धेरै छ नि त यो पोइन्टमा पुग्दाखेरि के भयो भन्दाखेरि रिजर्भर फुल भइसक्यो हैन रिजर्भर के सरी फुल भइसकेपछि यो जुन ग्याप छ एफ र एल यो लाइनलाई हेर्नुभयो भने तपाईको डिमान्ड फुल रिजर्भर भन्दा नि तपाईको डिमान्ड फुल भइसकेपछि यो चाहिँ के हुन्छ धेरै हुन्छ नि त यति भ्यालु हैन त्यसलाई चाहिँ हामी के भन्छौं स्पिल भनेर हेर्छौं है कहिलेकाहीँ स्पिल कर्भहरु डिजाइन गर्नु पर्यो भने स्पिल वेहरु डिजाइन गर्नु पर्यो भने चाहिँ हामीले यो फ्याक्टरलाई हेर्छौं के कति अमाउन्टले चाहिँ त्यो बेलाको इन्फ्लो धेरै छ त हाम्रो डिमान्ड भन्दा भनेर त्यो भ्यालुलाई हेर्छौं त्यसलाई चाहिँ हामी के भन्छौं स्पिल भन्छौं यो पोइन्ट बी पछाडी के छ बी मा जाँदाखेरि चाहिँ तपाईको त डिमान्ड र इन्फ्लो त डिमान्ड कर्भलाई इलोंगेट गर्दै गयो भने डिमान्ड र इन्फ्लो त बराबरै भयो त्यो भन्दा पछाडी यो पोइन्ट चाहिँ के भयो त्यो त्यति उसको लागि चाहिँ धेरै भयो कि यो नेक्स्ट पोइन्ट कन्सिडर नगर्दासम्म यो कर्भ चाहिँ के भयो बढी भएको पानी त्यसले चाहिँ के दियो हामीलाई स्पिल दियो अनि यो चाहिँ स्पिल वे डिजाइन गर्दाखेरि युज गर्छौं अहिले वाटर सप्लाई भन्दा नि हामी के गर्छौं स्पिल वे डिजाइन गर्दाखेरि कन्सिडर गर्छौं है बुझ्नुभयो मास इन्फ्लो कर्भ कसरी क्यापेसिटी लिने जेनेरेट गर्ने भनेर दुईटै भ्यालु हामीलाई पहिला थाहा हुनु पर्यो फर्स्ट भनेको डिमान्ड कर्भ अर्को भनेको हाइड्रोग्राफबाट कति पानी एक्युमुलेट हुनुभयो थाहा पाउनु पर्यो त्यसको आधारमा मास इन्फ्लो कर्भ बनायौं अनि हरेक क्रेस्टमा हामीले डिमान्ड कर्भको सेम स्लोप लिएर टेन्जेन्ट क्रिएट गर्यौं अनि टेन्जेन्ट क्रिएट गरिसकेपछि सेम टाइम अफ द इयर डिमान्ड कर्भको जस्तै टाइम हेरेर हामीले टोटल इन्फ्लो र टोटल आउटफ्लो कति छ त टोटल डिमान्ड र टोटल इन्फ्लो कति छ भनेर हेर्यौं त्यसको डिफरेन्सबाट हामीले स्टोरेज हेर्यौं हरेक क्रेस्टको लागि अनि हरेक क्याल्कुलेटेड स्टोरेजमा अथवा ग्यापमा हाईएस्ट ग्याप जति छ त्यसले हामीलाई के दियो भन्दाखेरि क्यापेसिटी अफ रिजर्भोयर दियो त्यो चाहिँ अब इम्पाउन्डिङ रिजर्भोयरको क्यापेसिटी निकाल्दाखेरि सक्यो अनि अर्को यो बी पोइन्टबाट चाहिँ यो चाहिँ एक्स्ट्रा हो यो इम्पाउन्डेड कर्भ भन्दा नि स्पिलवेको लागि हेर्दाखेरि बी पोइन्टमा पुग्दाखेरि के भयो भन्दाखेरि डिमान्ड र इन्फ्लो बराबरै भयो बी पछाडी के भयो अब हाम्रो इन्फ्लो धेरै भयो भने चाहिँ हामीले के भयो बढी पानी थाहा भयो के बढी पानी कति भनेर चाहिँ त्यसले के दियो स्पिल भ्यालु दियो हैन अनि यो स्पिल भ्यालु युज गरेर हामीले स्पिलवे डिजाइन गर्दाखेरि यो स्पिल भ्यालु मास इन्फ्लो कर्भको स्पिल भ्यालुबाट डिजाइन गर्छौं कि यसलाई कन्सिडर गरेर डिजाइन गर्छौं है स्पिलवेको क्यापेसिटी कति भन्दाखेरि चाहिँ यो भ्यालु जानु पर्यो कि त्यस्तै अरु नि भयो भने त्यो मध्येको नि अब मिनिममबाट स्टार्ट गर्नुपर्छ बुझ्नुभयो नि है मास इन्फ्लो कर्भ बुझे मैम ओके कन्फ्युजन भयो भने फेरि सोध्नुस् ल के भयो भने यसरी चाहिँ अब बुझिसकेपछि के भयो भन्दाखेरि हाम्रो सर्फेस सोर्स अफ वाटर चाहिँ कम्प्लिट भयो है हाइड्रोग्राफ पनि पढ्यौं एनालाइटिकल मेथड पनि पढ्यौं अनि आज हामी ग्राफिकल मेथड पनि पढ्यौं अनि यसको चाहिँ मैले डिस्क्रिप्सन पनि लेखिदिएको छु है मैले जति एक्सप्लेन गरे त्यो सबै चाहिँ यही छ है यो पोइन्टहरु हो केही छैन अब नेक्स्ट च्याप्टर भनेको के भयो हाम्रो ग्राउन्ड सोर्सेस अफ वाटर मैले फर्स्ट क्लासमा पनि भनेको थिएँ ग्राउन्ड सोर्सेस अफ वाटर भनेको कस्तो हो भन्दाखेरि त्यस्तो सोर्सेस जो चाहिँ हाम्रो अर्थ सर्फेस भन्दा मुनि छ अनि यसको चाहिँ के हुन्छ भन्दा रिजर्भोयर चाहिँ वाटर सर्फेस भन्दा मुनि छ हैन अनि सरी रिजर्भोयर मुनि छ तर यसलाई हामीले वेलहरु अथवा कुनै अरु पोइन्टबाट चाहिँ त्यहाँको पानीलाई चाहिँ निकालेर युज गर्न सक्छौं के त्यस्तो पानीलाई के भन्यो ग्राउन्ड सोर्सेस अफ वाटर भन्यो है अनि ग्राउन्ड सोर्सेस अफ वाटर चाहिँ तपाईले आफूले भिजिबली देख्न सक्नु हुँदैन नि त यो चाहिँ अब अर्थ सर्फेस भन्दा मुनि भएपछि के भयो यो कम्प्यारेटिभली तपाईले यसलाई पोल्युट गर्न मिल्दैन के एनिमल सोर्स अथवा ह्युमन सोर्सहरुले चाहिँ यसलाई पोल्युट गर्न चाहिँ अप्ठ्यारो पर्छ until and unless त्यो ग्राउन्ड सर्फेस नै एकदमै पोल्युटेड भएर पर्कुलेट भएर नगएसम्म है त्यो भएर कम्प्यारेटिभली सर्फेस सोर्स भन्दा ग्राउन्ड सोर्स चाहिँ
सफा हुन्छ कि। अनि अर्को भनेको एउटा चाहिँ मान्छेहरूले फोहोर गर्न पाएनन् त्यो भएर सफा भयो। अर्को भनेको चाहिँ जब पानी प्रेसिपिटेसनको पानी इन्फिल्ट्रेट भएर जान्छ नि त्यो बेलामा विभिन्न स्ट्राटा हुँदै तल त्यो ग्राउन्ड वाटर टेबलमा कम्बाइन हुन जान्छ नि त। त्यसो भएपछि त्यो इन्फिल्ट्रेसन हुने प्रोसेसमा नै के हुन्छ भन्दाखेरि फिल्ट्रेसन पनि हुँदै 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 जान्छ कि। त्यसले गर्दाखेरि पनि यो पानी के भयो सर्फेस सोर्सको पानी भन्दा अलिकति बेटर क्वालिटीको हुन्छ। बुझ्नुभयो डेफिनेसन? यो त हामीले लास्ट च्याप्टर 1 मा नि पढेका थियौँ। सो यस्तो ठुलो कुरा त केही भएन हैन। जस्ट सर्फेस लेभल भन्दा मुनि हुन्छ यसको रिजर्भोयर भनेर थाहा भयो भने ग्राउन्ड सोर्सको डेफिनेसन पुरा भइहाल्यो। सो लेट्स टक अबाउट what are the different types of ground sources of water भनेर हैन। ग्राउन्ड सर्फेस सोर्सेस अफ वाटरमा के हुन्छ एउटा चाहिँ स्प्रिङ भन्छ, हामीले मुहान भन्छौँ नि त। मुहान अब त्यसको ओरिफिस त आउट अफ सर्फेसमा के अरे सर्फेस अफ अर्थमै भयो, तर यसको पानी कलेक्सन चाहिँ कहाँ हुन्छ भन्दाखेरि ग्राउन्डभित्र हुन्छ है। एउटा के भयो स्प्रिङ भयो मुहान भन्छौँ। अर्को भनेको इन्फिल्ट्रेसन ग्यालरिज भन्यो। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नदीहरूको किनारमा बनाउने गरिन्छ है। यो चाहिँ कस्तो भन्दा टनेल जस्तो हो कि। म यसको बारेमा अझै डिटेलमा नि भन्छु जुन नदीको किनारमा बनाइन्छ। अर्को भनेको इन्फिल्ट्रेसन वेल भयो। यो पनि माथिको टनेल हो। यो चाहिँ इनार भयो कि। यो चाहिँ कस्तो गरिन्छ भन्दाखेरि यो पनि रिभरहरूको नजिक नजिकै कन्स्ट्रक्ट गरिन्छ। एक्सटर्नल्ली हामीले नै कन्स्ट्रक्ट गर्ने हो हैन। अनि त्यो कन्स्ट्रक्ट गरे पछाडि त्यसले के गर्छ भन्दाखेरि त्यसको यस्तो इन्फिल्ट्रेसन वेलहरूको चाहिँ यो तलपट्टिको स्ट्राटा त पोरस हुन्छ कि। त्यसो भए पछाडि क्यापिलरी एक्सनबाट रिभर सोर्सको पानी चाहिँ हामीले के गर्छौँ यो वेलमा कलेक्ट गर्छौँ। अनि यस्तो वेलहरू चाहिँ हामीलाई कति पानी चाहिएको छ त त्यो आधारमा एकदम सिंगल भन्दा नि अलि मल्टिपल नम्बरमा नै क्रिएट गरिन्छ कि। यो वेलबाट जम्मा भएको पानीलाई चाहिँ फेरि हामीले के गर्छौँ इन्फिल्ट्रेसन ग्यालरिजमा पनि पठाउँछौँ कि। त्योभन्दा पछाडि ट्रिटमेन्ट गरेर युज गर्ने गर्छौँ न। अर्को भनेको चाहिँ हामीले अब तराई रिजनमा चाहिँ यो उसहरू छ नि त ट्युबवेलहरू छ हैन। त्यसरी नै यहाँ चाहिँ सर्टन यो लेक साइड एरियातिर चाहिँ मान्छेहरूले बोरहोलहरू क्रिएट गर्ने गर्छन्। इनार बोरहोल भनेको चाहिँ अर्को ग्राउन्ड सोर्स भयो। अनि लास्ट भनेको चाहिँ एक्विफर। यसको बारेमा चाहिँ म डिटेलमा अझै भन्छु, तर अहिले तपाईँले बुझ्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि जमिनको सतहभित्र एउटा यस्तो लेयर हुन्छ जो चाहिँ एकदम इम्पर्भियस हुन्छ कि। त्यसले त्योभन्दा मुनि पानी फ्लो गर्न दिँदैन हैन। अनि यो चाहिँ ग्राउन्ड सर्फेस हो भने यो जुन लेयर हुन्छ रकहरू भनौँ न जसले चाहिँ पानी पास आउट गर्न दिँदैन, त्यस्तो भइसकेपछि यहाँ चाहिँ पानी कलेक्ट हुन्छ कि। यसरी पानी कलेक्ट हुने यस्तो सोर्सलाई के भन्छौँ हामी एक्विफर भन्छौँ। त्यही भएर ग्राउन्ड सोर्समा के भयो स्प्रिङ, इन्फिल्ट्रेसन ग्यालरिज, इन्फिल्ट्रेसन वेल्स एन्ड बोर वेल्स अनि एक्विफर्स भन्ने भयो है। अब लेट्स गो इन डिटेल अबाउट इच अफ वान अफ देम। सो अर्को भनेको चाहिँ स्प्रिङ्सहरू भयो। स्प्रिङको बारेमा अब डिटेलमा पढौँ है। स्प्रिङ भनेको चाहिँ कस्तो भन्दाखेरि मैले अघि पनि भने तपाईँको सोर्स जमिन मुनि छ अनि यो चाहिँ प्रायः हिली रिजनमा हुन्छ। अनि यसको ओरिफिस चाहिँ के भयो मुख चाहिँ के भयो सर्फेस अफ अर्थमा भयो कि। अनि यो चाहिँ कस्तो बेला हुन्छ भन्दाखेरि लेट्स से यो चाहिँ अब हाम्रो हिली एरिया भयो हैन। अनि हाम्रो वाटर टेबल चाहिँ यहाँसम्म छ कि। यो हरेक ठाउँमा हुन्छ भन्ने छैन है, हामीलाई नि थाहा छ। जब यो वाटर टेबल चाहिँ यो अर्थसँग प्रणाली इन्टरसेक्ट हुन्छ नि यो पोइन्टमा चाहिँ ओरिफिस यदि छ भने त्यहाँबाट पानी बाहिर आउँछ कि। यसरी आउने पानी चाहिँ के भयो यो सोर्स यो यस्तो टाइपको सोर्स हामी के भन्यौँ स्प्रिङ भन्यौँ हैन। अनि स्प्रिङ चाहिँ दुईटा टाइपको हुन्छ है, ग्राभिटी स्प्रिङ र नन ग्राभिटी स्प्रिङ भनेर। ग्राभिटी स्प्रिङ भनेको चाहिँ कस्तो भन्दाखेरि ड्यु टु ग्राभिटी त्यो इन्टरसेक्ट भएर आउने हैन। अब ल्यान्ड लोकेसन अनुसार सर्फेस लोकेसन अनुसार। नन ग्राभिटी लोकेसनमा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको पानी त सर्फेसमा सरी जमिनभित्र हुन्छ हैन, तर कहिलेकाहीँ के हुन्छ भने भोल्कानिक क्र्याकहरू हुन्छ अथवा अरू सर्टेन टाइपको क्र्याकहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ। त्यो प्रेजेन्ट भइसकेपछि के हुन्छ भन्दाखेरि त्यस्तो क्र्याकहरूबाट जब यो वाटरले एकदम बढी प्रेसर एक्जर्ट गर्छ नि पानी एकदम धेरै भएर यस्तो वेलहरूबाट सरी यस्तो पोइन्टहरूबाट चाहिँ क्र्याकहरूबाट चाहिँ बाहिर निस्केर आउँछ कि पानी।
त्यस्तो पोइन्टहरु जहाँबाट जस्तो त्यस्तो क्र्याकहरु जहाँबाट पानी यसरी आउँछ हामीले त्यसलाई के भन्छौं नन ग्राभिटी स्प्रिङ भनेर भन्छौं है। अब लेट्स टक इन डिटेल। अब यहाँ मैले ग्राभिटी स्प्रिङको टाइप्सहरु पनि दिएको छु, त्यो चाहिँ हामीले अब डिटेलमा पढौँ है। सो मैले अघि पनि भने ग्राभिटी स्प्रिङ भनेको चाहिँ के हो भन्दाखेरि जब वाटर टेबल हुन्छ नि, अन्डरग्राउन्ड वाटर टेबलहरु चाहिँ हिलको स्लोपहरुमा आएर एक्सपोज हुन्छ कुनै पनि ओरिफिसबाट, अनि त्यहाँबाट आउने पानीहरु छन् भने त्यसलाई हामीले के भन्यौ ग्राभिटी स्प्रिङ भन्यौ। सो डेफिनेसन भनेको के हो, त्यो कहिले फर्म हुन्छ भन्दाखेरि अन्डरग्राउन्ड वाटर टेबल चाहिँ हिल स्लोप्सहरुमा एक्सपोज हुने बेलामा ग्राभिटी स्प्रिङहरु जेनेरेट हुन्छ। सो टाइप्सहरु भनेको के छन् भन्दा यसमा डिप्रेसन स्प्रिङ, सर्फेस स्प्रिङ र आर्टिसियन स्प्रिङ, यी सबैहरु चाहिँ कसरी जेनेरेट हुन्छ त, कसरी पानी सर्फेसमा आइपुग्छ भन्ने टाइप आधारमा चाहिँ बेस्ड अन दोज क्राइटेरिया ग्राभिटी स्प्रिङलाई चाहिँ तीनटा टाइपमा डिभाइड गरिएको छ है। सो अब डिप्रेसन स्प्रिङको बारेमा पढौँ हैन। डिप्रेसन स्प्रिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि मैले अघि पनि एक्सप्लेन गरेको थिएँ तपाईको लेट्स से अब एउटा भ्याली छ हैन, अनि भ्यालीबाट ठ्याक्क माउन्टेन स्टार्ट भयो के, अथवा एउटा स्लोप स्टार्ट भयो। स्लोप स्टार्ट हुँदाखेरि लेट्स से हाम्रो ग्राउन्ड वाटर टेबल चाहिँ यो लेभलसम्म छ, अनि यो लेभलसम्म हुँदाखेरि के भयो भन्दाखेरि यो ग्राउन्ड वाटर चाहिँ यो पोइन्टमा इन्टरसेक्ट भयो नि त, अनि यहाँ एउटा ओरिफिस छ भने यहाँबाट पानी बाहिर निस्केर यो भ्यालीमा कलेक्ट हुन्छ के। यसरी ग्राउन्ड वाटर टेबल र सर्फेस इन्टरसेक्ट भएर फर्म भएको स्प्रिङलाई चाहिँ हामी के भन्छौं डिप्रेसन स्प्रिङ भन्छौं है। अब ग्राउन्ड वाटर लेभल इन्टरसेक्ट हुँदाखेरि फर्म भइसकेपछि के भयो भन्दाखेरि यदि तपाईको यो ग्राउन्ड वाटर टेबल घट्यो भने स्प्रिङ बन्द हुन्छ, तपाईको त्यहाँ पानी हुँदैन। यदि यो बढ्दै गयो भने के भयो, तपाईको फ्लो त्यो अनुसार धेरै हुने भयो। सो क्वान्टिटी अफ डिप्रेसन स्प्रिङ केमा डिपेन्डेन्ट भयो, ग्राउन्ड वाटर टेबलको लेभलमा डिपेन्डेन्ट भयो हैन। अनि ग्राउन्ड वाटर चाहिँ केले रिचार्ज हुन्छ भन्दाखेरि त हाम्रो प्रेसिपिटेसनले रिचार्ज हुने हो नि त। जब पानी पर्छ त्यहाँ परेको पानीमध्ये सर्टेन अमाउन्ट चाहिँ के भयो इन्फिल्ट्रेट भएर पर्कुलेट हुँदै ग्राउन्ड वाटर टेबलमा मिसिन जान्छ है। त्यही भएर यस्ता स्प्रिङहरु रेनी सिजनमा यस्तो स्प्रिङबाट बहने पानीको क्वान्टिटी के हुन्छ धेरै हुन्छ। अनि ड्राई सिजनहरुमा यदि त्यो वाटर टेबल अझै पनि माथि छ भने चाहिँ यहाँबाट फ्लो गर्छ त्यो ओरिफिसबाट। यदि ग्राउन्ड वाटर टेबल रिड्युस भयो, लेट्स से यो लेभलमा पुग्यो भने तपाईको ओरिफिस यहाँ छ, ग्राउन्ड वाटर टेबल यहाँ भएपछि त पानी आउनु मिलेन। सो त्यस्तो टाइममा चाहिँ के हुन्छ भन्दाखेरि यस्ता मुहानहरुको पानी सुक्न पनि सक्छ कि। सो के भयो क्वान्टिटी चाहिँ ग्राउन्ड वाटर टेबलमा डिपेन्डेन्ट भयो। अनि ग्राउन्ड वाटरको टेबलको लेभल चाहिँ फेरि केमा भयो प्रेसिपिटेसनमा डिपेन्डेन्ट भयो। भनेपछि डिप्रेसन स्प्रिङ प्रेसिपिटेसनमा डिपेन्डेन्ट हुन्छ भनेर पनि भन्नु मिल्यो नि है। बुझ्नुभयो डिप्रेसन स्प्रिङको बारेमा? कोही बोल्नु भएन भने चाहिँ बुझ्नु भयो होला। क्वेसन भयो भने चाहिँ सोध्नुस् ल। सो नेक्स्ट भनेको चाहिँ हामीले के छ भन्दाखेरि सर्फेस स्प्रिङ। सर्फेस स्प्रिङ भनेको चाहिँ के हो भन्दाखेरि मैले अघि नै पनि भनेको थिएँ, हाम्रो जमिनको सतहभित्र चाहिँ लेट्स से दिस इज आवर सर्फेस है। जमिनको सर्फेसभित्र के हुन्छ भन्दाखेरि विभिन्न टाइपको स्ट्राटाहरू हुन्छ नि त। कोहीबाट पानी कोही पोरस हुन्छ पानी जान्छ, कोहीमा पोरस हुँदैन पानी जाँदैन, त्यसले होल्ड गर्छ। त्यसरी नै यो सर्फेस स्प्रिङ चाहिँ कहिले जेनेरेट हुन्छ भन्दाखेरि तपाईको जब इम्पेरिएबल रकहरु हुन्छ नि, इम्पेरिएबल स्ट्रक्चर हुन्छ जहाँबाट चाहिँ पानी पर्कुलेट भएर यो भन्दा तल्लो लेभलमा जान सक्दैन नि। नगइसके पछाडी त्यहाँ चाहिँ के हुन्छ पानी जम्मा हुन्छ के। त्यो जम्मा भएको पानी चाहिँ अब यहाँबाट त्यो इम्पर्मिएबल स्ट्रक्चर भयो, अनि यहाँ चाहिँ हाम्रो पानी जम्मा भएको छ। यसरी जम्मा भएको पानी चाहिँ सर्टेन एउटा ओरिफिसमा अथवा अर्थको एउटा यस्तो पोइन्टमा हाम्रो सर्फेसको यस्तो पोइन्टमा आएर इन्टरसेक्ट भयो, अनि त्यहाँ चाहिँ ओरिफिस छ भने त्यहाँबाट पानी बाहिर आउन थाल्छ कि। यसरी कलेक्ट भएको पानीहरु अघिनिकोमा चाहिँ के थियो भन्दाखेरि ग्राउन्ड वाटर टेबल थियो आफैमा भएको हैन। यो चाहिँ
त्यो चाहिँ कस्तो भन्दाखेरि ग्राउन्डमा भइरहने पानी नै हो, त्यो कुनै इम्पेरिएबल स्ट्रक्चरले होल्ड गरेर भएको होइन कि ग्राउन्डमा हुने पानी नै भयो। यसमा चाहिँ कस्तो हो भन्दाखेरि इम्पेरिएबल स्ट्रक्चर हुन्छ नि रकहरू जस्तो, जसले चाहिँ पानी पास गर्न दिँदैन, त्यस्तोमा होल्ड भएको पानीहरू चाहिँ सर्फेस अर्थ सर्फेसमा आएर इन्टरसेक्ट हुँदा जुन बन्ने स्प्रिङ हुन्छ त्यस्तोलाई हामी सरी त्यो चाहिँ नेटले गर्दाखेरि है लाइट गयो अनि नेट पनि गयो। सो मैले के भने भन्दाखेरि यो पानी चाहिँ कस्तो भन्दा जब प्रेसिपिटेसन हुन्छ नि वर्षा हुन्छ नि त्यो बेलामा गएको पानी मात्रै त्यहाँ होल्ड हुने भयो कि। अनि यदि वर्षा हुँदैन भने के भयो भन्दाखेरि पानी पर्कुलेटै हुँदैन होइन। पानी पर्कुलेटै नभए पछाडि त यसको सोर्स मेन सोर्स नै प्रेसिपिटेसन हो, त्यहाँ कुनै पनि पहिला नै पानी हुँदैन। त्यो सोर्सले प्रेसिपिटेसनको आधारमा मात्रै पर्कुलेसन र इन्फिल्ट्रेसन भनौँ, पर्कुलेसन त डिरेक्टली ग्राउन्ड वाटर टेबलमा मिट हुनेलाई भन्छौँ, इन्फिल्ट्रेसनले मात्रै यो रिचार्ज हुन्छ भने पछाडि यसको पानी के भयो क्वान्टिटी चाहिँ एकदम अनसर्टेन हुन्छ कि। अब तपाईँको पहिला सुरु चाहिँ इम्पेरिएबल रक नै हुनु पर्यो, अर्को भनेको चाहिँ तपाईँको प्रेसिपिटेसन हुनु पर्यो। प्रेसिपिटेसन भइसके पछाडि नि इन्फिल्ट्रेसन भएको अमाउन्ट चाहिँ त्यो इम्पेरिएबल रक भएको एरियामा गएर जम्मा भएको हुनु पर्यो कि। त्योभन्दा अर्को सर्फेसमा भन्नाले त्योभन्दा नजिकको अर्को सर्फेसबाट अब त्यहाँ लेट्स से पर्मिएबल रक छ भने त्यहाँबाट फ्लो भएर गइसकेपछि त यो ठाउँमा पानी होल्ड हुँदैन अनि यो वाटर टेबल चाहिँ कम हुन जान्छ। सो यसको क्वान्टिटी चाहिँ एकदम अनसर्टेन हुन्छ, भन्नै सकिँदैन कति त्यहाँबाट हामीले डिस्चार्ज पाइन्छ भनेर। सो सकेसम्म हामीले यस्तो कन्ट्याक्ट स्प्रिङहरूलाई चाहिँ सोर्सको रूपमा चाहिँ भन्नाले वाटर सप्लाई स्किम बनाउँदाखेरि यस्तो कन्ट्याक्ट स्प्रिङहरूलाई चाहिँ कन्सिडर गर्नु हुँदैन है, किनभने यसको भ्याल्यु के भयो एकदमै अनसर्टेन भयो। बुझ्नुभयो? यसको एकदम सम्झिनु पर्ने भनेको चाहिँ इम्पर्मिएबल सर्फेस छ र त्यसको माथि जम्मा भएको पानी चाहिँ जब ग्राउन्ड सर्फेसको कन्ट्याक्टमा आउँछ कुनै पनि ओरिफिसबाट भने त्यो बेलामा जेनेरेट हुने स्प्रिङलाई हामी के भन्छौँ सर्फेस स्प्रिङ अथवा कन्ट्याक्ट स्प्रिङ भन्छौँ। रिचार्ज चाहिँ प्रेसिपिटेसनले हुने भयो, प्रेसिपिटेसन पनि इन्फिल्ट्रेसनले मात्रै हुने भयो, प्लस जहाँ त्यो इम्पेरिएबल रक छ त्यहाँ मात्रै होल्ड हुनसक्छ नि त, त्योभन्दा बाहिरको अरू सर्फेस चाहिँ त्यसलाई सराउन्डिङ गरेको सर्फेस चाहिँ पर्मिएबल छ पोरस छ भने अरू त्यो सराउन्डिङ सर्फेसबाट पानी त फेरि ग्राउन्ड वाटर टेबलसम्म पुग्छ पर्कुलेट हुँदै। सो यसको भ्याल्यु चाहिँ के भयो प्रेसिपिटेसन र इन्फिल्ट्रेसनमा प्लस सराउन्डिङमा डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि त्यहाँ पानी कति बेला कति जम्मा हुन्छ भनेर डिफाइन नै गर्न सकिँदैन कि। त्यो भएर के भयो एकदमै अनसर्टेन भयो। अनि रेनी सिजनमा चाहिँ सर्टेन अमाउन्ट होल्ड हुने कारणले गर्दाखेरि यसको डिस्चार्ज कम्पेरिटिभली धेरै हुन्छ। बुझ्नुभयो सर्फेसको बारेमा? डिप्रेसन चाहिँ ग्राउन्ड वाटर टेबलको आधारमा, सर्फेस चाहिँ इम्पेरिएबल रक भन्दा माथि जम्मा भएको वाटर टेबलको आधारमा। अब नेक्स्ट हेरौँ आर्टिसियन स्प्रिङ भनेर भन्छ है। आर्टिसियन स्प्रिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि मैले अघि पनि भनेको थिएँ कहिलेकाहीँ चाहिँ अब त्यो स्ट्राटाको आधारमा डिपेन्डेन्ट हुन्छ कि। अघि नैको केसमा चाहिँ के थियो, यसमा चाहिँ सिङ्गल इम्पेरिएबल रक थियो होइन, एउटा मात्रै लेयर थियो। आर्टिसियन स्प्रिङमा चाहिँ के हुन्छ भन्दाखेरि माथिपट्टि एउटा इम्पर्मिएबल लेयर, तलपट्टि नि फेरि अर्को इम्पर्मिएबल लेयर भए पछाडि बिचमा के हुन्छ पानी होल्ड हुन्छ कि। त्यस्तोलाई हामी के भन्छौँ एक्विफर पनि भन्छौँ है। मैले अघि पनि भनेको थिएँ सुरुमा भन्दाखेरि हल्का स्लाइटली। अनि अब यहाँ चाहिँ पानी कहाँबाट रिचार्ज हुन्छ त, कहाँबाट पानी गएर त्यहाँ जम्मा भयो त म्याम भनेर सोध्न सक्नुहुन्छ तपाईँहरूले होइन, सोच्न सक्नुहुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने लेट्स सी अब प्लान भ्यूमा हेरौँ कि अब यो एरियामा चाहिँ हाम्रो यो एक्विफर भएको, तर यतापट्टिको लेयरमा चाहिँ के हुनसक्छ भन्दा त्यतापट्टिको चाहिँ पोरस हुनसक्छ नि त सर्फेस, त्यहाँ चाहिँ इम्पर्मिएबल स्ट्राटाहरू नहुन सक्छ नि त। यो माथिपट्टिको लेयर नभइसकेपछि के भयो भन्दाखेरि प्रेसिपिटेसन भएको पानी चाहिँ इन्फिल्ट्रेसन प्लस पर्कुलेसन हुँदै यो पोइन्टसम्म पुग्छ कि यताबाट बहेर यता जान्छ कि। अनि यो एक्विफरहरू चाहिँ त्यसरी रिचार्ज हुन्छन् है। अब आर्टिसियन स्प्रिङमा के हुन्छ भन्दाखेरि त्यस्तो दुईटा इम्पर्मिएबल लेयरको बिचमा जम्मा भएको होल्ड भएको पानी नि जब कुनै पनि पोइन्ट पाउँछ नि
कुनै पनि ओरिफिसमा आउँछ नि, यो होल्ड भएको पानीको प्रेसरले गर्दाखेरि चाहिँ यसरी पानी बाहिर निस्किन्छ कि। यसरी एक्विफरको पानी कुनै पनि कन्ट्याक्टमा आउँदाखेरि, अब लुज सोइलमा भएको कन्ट्याक्टमा ओरिफिस बनाएर बाहिर आउँछ भने त्यस्तोलाई हामी के भन्छौँ, आर्टिसियन स्प्रिङ भन्छौँ है। बुझ्नुभयो? यो चाहिँ के को कारणले हुने भयो, जियोलोजिकल कन्डिसनको आधारले हुने भयो कि। अनि यस्तो एक्विफरमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला नै त्यो एकुमुलेट भइरहेको हुन्छ नि त पानी, त्यो चाहिँ अब भन्नाले पर्कुलेसनले भन्दा नि त्योभन्दा पहिला नि होल्ड भइरहेको हुन्छ कि, त्यहाँ सर्टेन अमाउन्ट अफ वाटर चाहिँ के हुन्छ, रिजर्भ भइरहेको हुन्छ। त्यही भएर यस्तो डेभलप हुने स्प्रिङमा चाहिँ फ्लो के हुन्छ, युनिफर्म हुन्छ कि, किनभने यो एरियाबाट गएको भयो नि त, यसमा त अब प्रेसिपिटेसन त हुन्छ होइन, रिचार्ज चाहिँ यतापट्टिको प्रेसिपिटेसनको पानीले हुने भयो, तर यहाँ जम्मा भएको पानी चाहिँ के भयो, अलमोस्ट त्यो रिजर्भरमा भएको कन्स्ट्यान्ट पानी जस्तै हुने भयो कि। त्यही भएर फ्लो के भयो, युनिफर्म हुने भयो। बुझ्नुभयो यो 3टा ग्राभिटी स्प्रिङको बारेमा? ओके, बुझ्नुभयो होला है। त्यस्तो भइसकेपछि अब नेक्स्ट भनेको चाहिँ हामी नन ग्राभिटी स्प्रिङ भनेर पढ्छौँ होइन। नन ग्राभिटी स्प्रिङ मैले अघि पनि भनेको थिएँ, यो चाहिँ कस्तो हो भने जमिनभित्र भएको पानी चाहिँ भोल्क्यानिक त्यो क्र्याकहरूबाट अथवा कुनै पनि अरू क्र्याकहरूबाट जब जमिनमा निस्किन्छ नि, त्यस्तोलाई हामी के भन्छौँ, नन ग्राभिटी स्प्रिङ भन्छौँ कि। अनि त्यसलाई चाहिँ अर्को भनेको भोल्क्यानिक स्प्रिङ अथवा फिसर स्प्रिङ चाहिँ त्यसको टाइपहरू भयो है। अनि कहिलेकाहीँ चाहिँ अब हामीले सुनेका छौँ नि, मुक्तिनाथमा चाहिँ तातो पानी छ अरे, त्यस्तो भन्छौँ नि। त्यो चाहिँ कस्तो हो भन्दाखेरि जब जमिनबाट आएको पानीमा चाहिँ हाई मिनरल अथवा सल्फरहरू हुन्छ नि, त्यो बेलामा के हुन्छ भन्दाखेरि पानी चाहिँ तातो हुन जान्छ कि। अनि त्यस्तोलाई चाहिँ हामी के भनेर कन्सिडर गर्छौँ भन्दा हट स्प्रिङ भनेर कन्सिडर गर्छौँ। बुझ्नुभयो यो स्प्रिङको टाइप बारे? ग्राभिटी र नन ग्राभिटी भयो। ग्राभिटीभित्र डिप्रेसन, आर्टिसियन र कन्ट्याक्ट स्प्रिङ भयो। कुनै क्वेसन चाहिँ यो दुईटाको बारेमा, ग्राभिटी र नन ग्राभिटीको बारेमा? अनि अर्को भनेको चाहिँ ग्राभिटी र नन ग्राभिटीको डिफ्रेन्स भनेको चाहिँ डेप्थ पनि हो है। ग्राभिटी पानी चाहिँ सालो डेप्थमा हुन्छ, नन ग्राभिटी पानी चाहिँ त्यसको जुन रिजर्भर हुन्छ नि त्यो चाहिँ एकदम ग्रेटर डेप्थमा हुन्छ कि। ओके, बुझ्नुभयो होला भन्ने सोचेर आम मुभिङ टु नेक्स्ट सोर्स, त्यो भनेको इन्फिल्ट्रेसन ग्यालेरी हो। इन्फिल्ट्रेसन ग्यालेरी के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो रिभरहरूसँग हरिजेन्टल्ली एउटा टनल बनाइन्छ कि होइन। हरिजेन्टल्ली टनल बनाइन्छ, त्यो चाहिँ एकदम कम डेप्थमा बनाइन्छ, सालो डेप्थमा बनाइन्छ। त्यो भनेको 3 to 5 मिटरको डेप्थमा बनाउँछ। त्यसरी बनाइएको स्ट्रक्चर जसले चाहिँ रिभरको पानीलाई चाहिँ यो भित्र यो पोरस ड्रेनको थ्रु कलेक्ट गर्छ नि, अनि त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दा इन्फिल्ट्रेसन ग्यालेरिज भनेर भन्छौँ कि। अनि यस्तो इन्फिल्ट्रेसन ग्यालेरिजमा मैले अघि पनि मेन्सन गरेको थिएँ, इन्फिल्ट्रेसन वेल्सहरू हुँदै पनि हामीले ल्याएर पानी कलेक्ट गर्न मिल्छ है। अनि यस्ता ग्यालेरिजहरू चाहिँ के हुन्छ भन्दाखेरि यदि कि त स्टोनबाट बनाइन्छ कि चाहिँ ब्रिक मेसनरीबाट बनाइन्छ कि। सकेसम्म चाहिँ हामी ब्रिकबाट बनाउँछौँ, किनभने ब्रिकको क्यारेक्टरिस्टिक चाहिँ पोरस टाइपको हुन्छ नि त। सो ब्रिकबाट हामीले यस्तो ग्यालेरिजहरू बनाउँछौँ। यो सिम्पली केही होइन, यो चाहिँ के हो भन्दाखेरि रिभर अथवा वाटर सोर्सको साइडमा हरिजेन्टल्ली प्लेस गरेर बनाइने त्यस्तो टनल जसले चाहिँ के गर्छ, रिभरको पानी चाहिँ पोरस ड्रेन हुँदै आफूभित्र कलेक्ट गर्छ। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, इन्फिल्ट्रेसन ग्यालेरिज भन्छौँ। यो चाहिँ एकदम कम डेप्थमा हुन्छ, कतिमा भन्दाखेरि 3 देखि 5 मिटरभित्र हुन्छ होइन। अनि एक्सटर्नल्ली यसमा कुनै त्यो अरू उस नहोस् भनेर चाहिँ हामीले के गर्छौँ, सकेसम्म यसलाई चाहिँ कभर गर्छौँ,
हैन अनि जमिन भित्र नै राखेको भएर यदि वाटर टेबल भन्दा मुनि छ भने त्यसको पानी पनि आओस् भनेर हामीले के गर्छौं यसलाई स्लाइटली ओपन पनि गर्न मिल्छ है तर प्रिफरेबली यसलाई के गरिन्छ कभर गरिन्छ के अनि यो तलको भाग चाहिँ पोरस राख्यो भने के भयो यहाँबाट नि यो वाटरको सरी जीडब्ल्युटी ग्राउन्ड वाटर टेबलबाट लिन मिल्छ नि त हैन के भन्छ त्यसलाई क्यापिलरी राइजको आधारमा अथवा पोरोसिटीको आधारमा यहाँबाट नि आउन सक्छ त्यो यसरी बनाउनलाई के भन्छौं इन्फिल्ट्रेसन ग्यालरिज भन्छौं ग्यालरिज चाहिँ के भयो भन्दाखेरि हरिजेन्टली प्लेस गरियो याद गर्नुस् है हरिजेन्टली प्लेस गरेको छ अब नेक्स्ट भनेको चाहिँ के भयो इन्फिल्ट्रेसन वेल हुन्छ हैन इन्फिल्ट्रेसन वेल चाहिँ के हुन्छ भर्टिकल्ली प्लेस गरेको हुन्छ यो पनि के हुन्छ भन्दाखेरि हाम्रो जमिनको सरी हाम्रो रिभरहरुको साइडमा नै बनाइन्छ के अब लेट्स सी दिस इज रिभर हैन यसको साइडमा हामीले यो वेलहरु बनाउने गर्छौं के रिभर अथवा स्ट्रिमको साइडमा है यस्तो वेलले चाहिँ के गर्छ भन्दाखेरि रिभर अथवा स्ट्रिमहरुबाट चाहिँ वाटर इन्फिल्ट्रेट भएर यस्तो वेलहरुमा पानी कलेक्ट हुन्छ यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अघि नैकोमा चाहिँ के थियो यहाँबाट एउटा सोर्स थियो हैन जाने अनि यो वालहरुबाट चाहिँ नभइकन अर्को चाहिँ सिधा ड्रेन गर्ने थियो अब इन्फिल्ट्रेसन वेलमा चाहिँ के हुन्छ भन्दाखेरि ग्राउन्ड वाटर टेबलबाट पनि यसले साइडबाट नि अब्जर्भ गर्छ पानी प्लस बटमबाट पनि लिन्छ के इन्फिल्ट्रेट भएर आउँछ इन्फिल्ट्रेसन वेलमा है अनि यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि जहाँ चाहिँ स्यान्डी र पोरस मेटेरियल हुन्छ नि त्यो भनेको चाहिँ तपाईको पानी फ्लो गरेर आउनु पर्यो नि त नि हार्ड रक भयो भने त के भयो त्यो इम्परमेबल हुन्छ त्यसले पास गर्न दिदैन भनेपछि यो जहिले पनि कस्तो एरियामा राख्नुपर्छ भन्दाखेरि जहाँ चाहिँ ल्यान्ड के छ स्यान्डी र पोरस मेटेरियल भएको ठाउँ छ त्यस्तोमा राख्नुपर्छ है अनि यसको पानी यदि हामीले त्यही नै कन्ज्युम गर्ने हो भने के गर्नु पर्यो भन्दाखेरि पम्पहरु विन्डमिलहरु त्यस्तोबाट नि पम्प आउट गर्न मिल्यो अथवा हाम्रो जनरल त्यो ट्रेन्ड अनुसार बकेटबाट निकाल्ने हुन्छ नि त्यस्तो नि गर्न मिल्यो हैन तर एउटै इन्फिल्ट्रेसन वेलले हामीलाई सप्लाई फुलफिल नगर्न सक्छ नि त त्यही भएर त्यही रिभरको विभिन्न पोइन्टहरुमा हामीले यस्तो इन्फिल्ट्रेसन वेलहरु खन्न सक्छौं के यसरी खनिसकेको पानीलाई चाहिँ फेरि कम्बाइन गरेर केमा लग्न मिल्यो जुन हरिजेन्टली प्लेस गरेको छ इन्फिल्ट्रेसन ग्यालरिजमा कम्बाइन गरेर लान मिल्यो के त्यो भनेको अघि यसमा देखाएको थियो नि यो स्ट्रक्चरमा लगाएर कम्बाइन गर्दिन मिल्छ है अनि अब रिभरको पानी सधैँ एउटै लेभलमा त आउँदैन यो रेनी सिजनहरुमा फ्लडहरु आउन सक्छ हैन त्यही भएर सकेसम्म हामीले चाहिँ यसको कन्स्ट्रक्सन गर्दाखेरि फ्लडलाई अनि त्यो रिभरमा कति एक्सटर्नल इम्प्युरिटिजहरु आउँछ त स्यान्डसिल्डहरु देखि लिएर अब यो माथिबाट बहने पानीहरुमा त्यो पातपतिङ्गरदेखि फ्लडमा आएको त्यो रुख बिरुवाहरु कति आउँछ त्यसलाई हेरेर त्यस्तो फ्लडले अफेक्ट नगर्ने ठाउँमा गएर के गर्नुपर्छ इन्फिल्ट्रेसन वेलहरु क्रिएट गर्नुपर्छ है अनि अर्को चाहिँ के भयो भन्दाखेरि यस्तो पानीहरु चाहिँ इन्फिल्ट्रेट भएर आउने हो नि त इन्फिल्ट्रेट भइसकेपछि के भयो विभिन्न स्ट्राटाबाट आउँदाखेरि त लार्ज मटेरियलहरु त स्क्रिन भएर रिभरले एक त रिभरको सेल्फ क्लिन्जिङ भेलोसिटीले बगाएर लान्छ अर्को भनेको स्ट्राटाबाट इन्फिल्ट्रेट हुने अथवा अब्जर्भ हुने गर्दाखेरि के भयो भन्दाखेरि सर्टेन मटेरियलहरु चाहिँ पहिला नै फिल्टरेट भइजान्छ के सो कम्प्यारेटिभली यो वाटर चाहिँ के भयो अलिकति बेटर क्वालिटीको हुन्छ है तर बेटर क्वालिटीको हुन्छ भन्नेमा यसलाई विदाउट ट्रिटमेन्ट कन्ज्युम गर्न मिल्छ भन्ने चाहिँ होइन है सर्टेन ट्रिटमेन्टहरु चाहिँ क्यारी आउट गर्नुपर्छ अब नेक्स्ट भनेको चाहिँ के भयो तपाईले बुझ्नुभयो हैन इन्फिल्ट्रेसन ग्यालरिजको र वेलको डिफरेन्स एउटा चाहिँ होरिजेन्टली प्लेस गर्छ अर्को भर्टिकली प्लेस गर्छ अनि भर्टिकली प्लेस गर्ने इन्फिल्ट्रेसन वेल पनि लास्टमा आएर के गर्छ इन्फिल्ट्रेसन ग्यालरिजमा हामीले त्यसको पानीलाई लगेर कम्बाइन गरिदिन्छौं अथवा कलेक्ट गरिदिन्छौं बुझ्नु भएको छ नि है अब नेक्स्ट पढौं वेल्स अथवा इनारको बारेमा
यो चाहिँ के भयो भन्दाखेरि अघि नै इन्फिल्ट्रेसन वेल चाहिँ रिभरको साइडमा बनाएको थियौँ हामीले अथवा बनाउँछौँ। वेल्सहरू चाहिँ कुनै पनि प्लेसमा बनाउन मिल्छ, तर जहाँ चाहिँ के भयो भन्दाखेरि ग्राउन्ड वाटर टेबल चाहिँ सफिसियन्ट अमाउन्टमा ग्राउन्ड वाटर हुनु पऱ्यो ग्राउन्ड वाटर टेबलमा, प्लस अर्थ सर्फेसको चाहिँ नजिकमा ग्राउन्ड सर्फेस त्यो ग्राउन्ड वाटर टेबल भएको हुनु पऱ्यो कि। अब पोखराको हकमा यस्ता वेल्सहरू हामीले अथवा बोरहोल्सहरू चाहिँ फेवातालको नजिकमा अथवा बेगनासतालको नजिकमा बनाउँदाखेरि चाहिँ पानी एभाइलेबल हुन्छ। अब हामीले आएर यहाँ डब्लुआरसीको नजिकमा बनाउँछौँ भन्यो भने त एकदमै बेसी खन्नुपर्छ नि त, होइन? सो त्यो कुरालाई नि याद गर्नुपर्छ है। सो यस्तो वेल्सहरू चाहिँ हामीले के गर्छौँ, आफैले नै खनेर डग गरेर चाहिँ ग्राउन्ड वाटर टेबललाई अर्थ सर्फेसमा ल्याउँछौँ होइन। भने पछाडि यो के भयो, wells are the vertical structure dug in ground for purpose of bringing groundwater to the earth surface. इनार भनेर एकदम हामीलाई एकदमै राम्रोसँग थाहा छ, त्यसलाई चाहिँ के भन्छ वेल्स भन्छौँ होइन। अनि वेल्सहरू पनि दुईटा टाइपको छ कि, एउटा चाहिँ ओपन वेल, अर्को चाहिँ ट्युब वेल। ओपन वेलमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले जमिन खन्दै जानुभयो भने त्यो पानी एभाइलेबल हुन्छ कि, त्यसलाई तपाईँले सिम्पल एकदम सालो हाइटमा भएको कारणले बकेटहरूबाट नि निकाल्न मिल्छ। अर्को ट्युबवेल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले एकदम बेसी खन्नुपर्छ एक त, अनि खनिसके पछाडि नि कस्तो हुन्छ भन्दा तपाईँलाई त्यहाँको पानीले चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि पम्पहरू युज गरेर बाहिर सर्फेसमा निकाल्नुहुन्छ कि। अब हाम्रो यो चाहिँ प्राय तराई रिजनमा ट्युबवेल भन्छौँ नि त, त्यहाँ चाहिँ एकदम बेसी यस्ता वेल्सहरू ट्युबवेल्सहरू युज गर्छौँ, विच आर सोर्सेस अफ वाटर फर दि पिपुल रिसाइडिङ इन तराई रिजन है। सो अब यो दुईटा टाइपको बारेमा पनि पढौँ होइन। ओपन वेल चाहिँ के भयो, लार्जर डायमिटरको हुन्छ अनि तिनीहरूको डिस्चार्ज चाहिँ 200 to 300 हुन्छ कि होइन, एकदम राम्रोसँग उत्खनन गऱ्यौँ भने। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि यस्तो वेलहरू चाहिँ सिधै हामीले खनेर त्यो डायमिटर नै पुरै खनेर बनाउने भएको भएर यसलाई के भन्छौँ, डग वेल पनि भन्छौँ कि। यसमा लार्जर डायमिटरमा खनिन्छ है, बुझ्नुभयो? यो त ओपन वेल हाम्रो कमनवाला वेल भयो, सर्टेन डायमिटर हेरेर अनि जमिन खोज्दै जाने, अनि ग्राउन्ड वाटर टेबलमा गइसकेपछि के भयो भन्दा त्यो ग्राउन्ड वाटर टेबल जति रिचार्ज भयो त्यसको आधारमा सेम लेभल मेन्टेन गर्दै पर्कुलेट हुँदै पानी यहाँ कलेक्ट हुन्छ। यस्तो वेललाई के भन्यौँ हामीले, ओपन वेल भन्यौँ है। अनि ओपन वेल पनि दुईटा प्रकारको हुन्छ कि, एउटा चाहिँ के हुन्छ भन्दाखेरि सालो ओपन वेल हुन्छ, अर्को कस्तो भन्दा डिप ओपन वेल हुन्छ है। अब यो पिक्चरमा हेर्नुहोस् ल, यो पिक्चरमा हेर्दाखेरि कस्तो छ भन्दाखेरि सालो वेल चाहिँ कहाँ भयो, तपाईँको यो ग्राउन्ड सर्फेस भयो, तपाईँले खन्दै जानुभयो, त्यो खन्दै गए पछाडि ग्राउन्ड वाटर टेबल जुन छ नि, यो हाम्रो रकभन्दा माथि नै होल भएको पानी, त्यो पानीलाई मात्रै लिनको लागि डग गरिएको वेल चाहिँ के भयो, त्यो भनेको सालो वेल भयो कि। यसले चाहिँ ग्राउन्ड वाटर टेबल हेर्छ है। अनि डिप ओपन वेल भनेको चाहिँ यो अर्को पार्ट हेर्नुहोस्, यतापट्टिको पार्ट, यो वाला पार्ट। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको पानी कहाँबाट आयो भन्दाखेरि यो इम्परभियस स्ट्राटाभन्दा माथिको नभइकन इम्परभियस स्ट्राटाभन्दा तल जुन परभियस फर्मेसन हुन्छ नि, त्यहाँ जम्मा भएको पानीले चाहिँ रिचार्ज हुने गरी बनाइएको पानीलाई चाहिँ के भन्छ, सरी वेललाई चाहिँ हामी के भन्छौँ, डिप ओपन वेल भनेर भन्छौँ कि। यो चाहिँ इम्परभियस लेयरमा बसेको हुन्छ। अनि यसको सोर्स चाहिँ के भयो, यो इम्परभियस लेयरभन्दा मुनिको पर्भियस मेटेरियलमा कलेक्ट भएको पानी चाहिँ त्यसको सोर्स भयो कि। यसलाई के भन्छौँ, डिप वेल, डिप ओपन वेल भन्छौँ है। यो सिम्पली डेप्थमा डिपेन्डेन्ट हुन्छ कि। अनि इम्परभियस स्ट्राटाभन्दा माथि कि तल भन्ने त्यसको आधारमा चाहिँ हामीले सालो ओपन वेल र डिप ओपन वेल भनेर डिस्टिङ्ग्विस गर्छौँ। कुनै क्वेसन छ तपाईँहरूलाई? यो इम्परभियस लेयरलाई चाहिँ हामीले अर्को वर्डमा भन्दाखेरि मोटा लेयर पनि भन्छौँ है, त्यो चाहिँ मैले यता छुट्याएछु। अनि
यो दुईटा मध्ये कुन चाहिँ प्रेसिपिटेसनले छिटो रिचार्ज हुन्छ होला, सालो कि डिप भन्नुस् त? स्यालो होला। किनभने त्यो त अब डाइरेक्ट पानी त्यहाँ सिधा पर्कुलेट भएर आइहाल्ने भयो नि त नि हैन, एकचोटि इन्फिल्ट्रेट भएर आइहाल्ने भयो। अब यो डिप वेलको सोर्समा जानको लागि त सिधा डाइरेक्टली यहाँबाट नआइकन कस्तो भयो भन्दाखेरि अर्को एरियातिर जानु पर्यो अनि त्यहाँबाट आएर रिचार्ज हुनु पर्यो कि जहाँ चाहिँ पर्भियस लेयर छ कि। ओके, बुझ्नुभयो यो ओपन वेलको बारेमा। अब लेट्स टक अबाउट ट्युब वेल। ट्युब वेलमा चाहिँ के गरिन्छ भन्दाखेरि सानो एरियामा पाइप भन्नाले डायमिटर चाहिँ थोरै कन्सिडर गरिन्छ हैन, अनि एकदम लामो पाइप चाहिँ के गरिन्छ, सङ्क गरिन्छ के। अनि यदि तपाईले यो पिक्चर हेर्नुभयो भने सालोमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले सिंगल स्ट्राटा मात्रै हेर्न नि मिल्यो भन्नाले माथिपट्टिको लेभल मात्रै हेर्न नि मिल्यो। यो सालो ट्युबमा जस्तै अघिको उस जस्तै हैन, ओपन सालो र डिप ओपन वेल जस्तै यसमा नि के भयो, सालो ट्युब वेल र डिप ट्युब वेल भनेर हेर्न मिल्यो कि। कति लेन्थसम्म डग गरेको छ, कति डेप्थसम्म चाहिँ डग गरिएको छ त, अनि त्यसले चाहिँ कतिवटा सोर्सलाई कम्बाइन गर्छ भनेर है। सो सालो ट्युब वेल चाहिँ कति हुन्छ भन्दाखेरि 340 मिटरसम्मकोलाई चाहिँ हामी के भन्छौँ, सालो ट्युब वेल भन्छौँ हैन। डेप्थ चाहिँ डिप ट्युब वेलको चाहिँ 600 मिटरसम्म पनि जान सक्छ है। अनि डायमिटर चाहिँ कम्पेरिटिभली 80 to 600 mm को हुन्छ। यो चाहिँ हाम्रो तराई रिजनमा, विशेष गरी तराई रिजनमा चाहिँ हामीले यस्तो टाइपको इनारहरू खोज्ने गर्छौँ। अनि तपाईँलाई याद छ न्युजहरू नि आएको थियो नि त, यस्तो ट्युबवेलको पानी चाहिँ अब हरेक ट्युबवेलको पानी चाहिँ कन्ज्युम गर्न मिल्दैन, सर्टेन ट्युबवेलहरूले चाहिँ ब्यान गरिएको छ भनेर भन्छ नि। त्यो चाहिँ किन हो भन्दाखेरि हाम्रो अर्थ स्ट्राटाभित्र त डिफ्रेन्ट काइन्ड अफ मटेरियलहरू हुन्छ नि त, सरी मिनरल्सहरू हुन्छ नि त। सो पहिला सुरु चाहिँ यस्तो ट्युबवेलको पानी चाहिँ टेस्ट गर्नुपर्छ हैन, त्यसमा कति अमाउन्टको त्यो मिनरल कुन मिनरलहरू कति अमाउन्टमा छ भनेर चाहिँ चेक गर्छ। अनि त्यसको आधारमा जुन चाहिँ कन्ज्युमेबल छ, होलसम वाटर छ, त्यसलाई मात्रै हामीले ड्रिङ्किङ वाटर सोर्सको रूपमा चाहिँ लिने गर्छौँ है। अनि ट्युबवेलहरू चाहिँ यो डेप्थको आधारमा मात्रै नभइकन चाहिँ अर्को टाइप्स, अरू डिफ्रेन्ट वेबाट नि के भन्छ, त्यो कहाँबाट पानी लिएको छ अनि कसरी लिएको छ त्यसको आधारमा नै हामीले के गर्छौँ, त्यसलाई डिफ्रेन्सिएट गर्छौँ। त्यसरी डिफ्रेन्सिएट गर्दाखेरि हाम्रो ट्युबवेलहरूलाई चाहिँ हामीले के गर्छौँ, 4वटा टाइपमा डिभाइड गर्छौँ है। स्ट्रेनर टाइप ट्युबवेल, क्याभिटी टाइप ट्युबवेल, स्लटेड ट्युबवेल अनि पर्फोरेटेड ट्युबवेल भनेर मैले यहाँ पिक्चर पनि राखेको छु। स्ट्रेनरमा चाहिँ स्ट्रेनर प्रोभाइड गरिएको हुन्छ। अनि क्याभिटी ट्युबवेलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यतापट्टिको पानी यतापट्टिको पानी जुन हुन्छ नि, यहाँ चाहिँ एउटा ट्युब जस्तो फर्म हुन्छ हैन, अनि यसले चाहिँ के गर्छ, तलपट्टिको पानी नि एब्जर्ब गर्छ। अनि एब्जर्ब गरेर चाहिँ यो जुन लेयर छ, जुन ट्युब जस्तो लेयर छ, यहाँभन्दा माथि चाहिँ जम्मा गरिदिन्छ कि। अनि यहाँबाट जब पानी पम्प गरिन्छ नि, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, क्याभिटी ट्युबवेल भन्छौँ है। अनि अर्को चाहिँ स्लटेड टाइप भनेर भन्छ कि। स्लटेड टाइपमा चाहिँ के गर्छ भन्दाखेरि यस्तो स्लट्सहरू हामीले बनाउँछौँ कि, जसले त्यो वाटर लेयरभित्र गएर यो चाहिँ हायर डायमिटरमा खन्नु पर्यो हैन। के अरे मेन एउटा सिम्पली पाइप मात्रै इन्सर्ट गर्नुभन्दा पहिला नि के गर्छौँ, अर्को लार्जर डायमिटरको एरिया खन्छौँ अनि स्लट्सहरू बनाइदिन्छौँ कि हामीले त्यहाँ। त्यो स्लट्सहरूले के गर्छ भन्दाखेरि वाटर इन्फिल्ट्रेट गर्ने बेलामा, अब्जर्भ गर्ने बेलामा फिल्टर गरेर ल्याइदिन्छ। अनि यहाँबाट आएको पानीहरूले चाहिँ फेरि ब्याकफ्लो हुन नि दिँदैन यसले, अनि यहाँ कलेक्ट गरिदिन्छ कि। यसरी जुन वेल बनाइन्छ त्यो वेलबाट अब पम्प गरिसके पछाडि त्यसरी आउने पानीलाई चाहिँ हामीले के भन्छौँ, स्लटेड टाइप ट्युबवेल भन्छौँ। अनि नेक्स्ट भनेको चाहिँ पर्फोरेटेड टाइप ट्युबवेल भन्छ है। त्यो चाहिँ के गर्छ भन्दाखेरि जुन हामीले पाइप इन्सर्ट गरेको हुन्छ नि पानी निकाल्नको लागि, त्यो पाइपहरूमा चाहिँ पहिला नै होल्सहरू क्रिएट गरिदिन्छ क्या हामीले, सर्कुलर होल्सहरू क्रिएट गर्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि
त्यो वाटर बेयरिङ स्ट्राटाबाट आएको पानीलाई चाहिँ भित्र सिधा हाल्न हेल्प गर्छ कि पर्फोरेटेड पाइपहरू युज गर्ने भएर त्यसलाई के भन्छ पर्फोरेटेड टाइप ट्युबवेल भनेर पर्छ है यसको बारेमा चाहिँ हामीले डिटेलमा पढ्नु पर्दैन जस्ट लिस्ट गर्दा हुन्छ तर इफ यु वान्ट टु नो मोर मैले चाहिँ यहाँ 3टा स्लाइडहरू राखेको छु है तपाईहरुले पढ्न सक्नुहुन्छ सो यसरी चाहिँ हाम्रो के भयो वेल्सहरुको बारेमा चाहिँ हामीले पढ्यौं अब नेक्स्ट भनेको चाहिँ हामीले के छ एक्विफर भनेर पढेको छ नि यो चाहिँ लास्ट टाइप हो है ग्राउन्ड सोर्सेस वाटरको एक्विफर भनेको के मैले अघि नै पनि भनेको थिएँ एक्विफर भनेको चाहिँ त्यस्तो सोर्स हो जसले चाहिँ के गर्छ भन्दाखेरि अर्थ सर्फेस भन्दा मुनि हैन इम्परभियस स्ट्राटामा भनेको रकहरु भन्दा माथि पानी जम्मा गर्दिन्छ माथिबाट इन्फिल्ट्रेट भएको पानी चाहिँ जम्मा गर्दिन्छ हैन जम्मा गरेर यसले के गर्छ भन्दाखेरि जम्मा मात्रै नगरिकन यसले चाहिँ यो पानी चाहिँ हामीलाई अवेलेबल टु युज पनि हुन्छ के हामीले यो पानीलाई निकालेर युज पनि गर्न मिल्छ त्यस्तोलाई चाहिँ के भन्छौं भन्दाखेरि हामी एक्विफर भन्छौं है त्यसले के गर्यो पानी होल्ड पनि गर्यो प्लस हामीलाई युजको लागि पनि अवेलेबल भयो त्यसलाई हामी के भन्छौं एक्विफर भन्छौं अनि यसलाई अर्को टर्ममा भन्दाखेरि के भन्छौं भन्दाखेरि नेचुरल रिजर्भोयर पनि भन्छौं हैन अनि यसमा एकदम याद गर्नुपर्ने कुरा भनेको के भन्दाखेरि यसले चाहिँ पानी होल्ड गर्छ प्लस हामीलाई विथड्र गर्नको लागि पनि इट इज अवेलेबल टु विथड्र हैन जहाँबाट चाहिँ हामीले पानी विथड्र पनि गर्न मिल्छ त्यसलाई चाहिँ हामी के भन्छौं एक्विफर भनेर भन्छौं हैन अनि एक्विफर चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ एकथरी एक्विफर चाहिँ के हुन्छ भन्दाखेरि एउटा इम्परभियस लेयरमा मात्रै बसेको हुन्छ हैन त्यो भन्दा माथि नै एकदम सजिलै नि अवेलेबल हुने गरेर अर्को थरी एक्विफर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो ग्राउन्ड लेभल भयो यो फर्स्ट इम्परभियस लेयर भयो अघि नै हाम्रो आर्टिसियन स्प्रिङ बनाएको थियो नि त्यस्तै है अनि त्यो भन्दा मुनि नि अर्को इम्परभियस लेयर यहाँ छ यो बिचमा पोरस हुन्छ नि पर्मिएबल लेयर यहाँ होल्ड हुने यसरी जम्मा हुने रिजर्भ हुने पानीलाई नि हामीले के भन्छौं एक्विफर नै भन्छौं एउटा के भयो सिंगल स्ट्राटाको माथि भयो अर्को भनेको चाहिँ के भयो दुईटा स्ट्राटाको बिचमा भयो के अनि त्यसको आधारमा नै हामीले डिवाइड गर्छौं के एक्विफरलाई यसरी सिंगल लेयरमा हुनेलाई चाहिँ के भन्छौं भन्दाखेरि हामीले अनकन्फाइन्ड एक्विफर भनेर भन्छौं हैन अनि दुईटा लेयरको बिचमा हुने पानी जम्मा हुने पानीलाई चाहिँ हामी के भन्छौं कन्फाइन्ड एक्विफर भनेर पढ्छौं है सो एक्विफर भनेको कस्तो भयो भन्दाखेरि नेचुरली स्टोर हुने पानी जुन चाहिँ हामीले यो इम्परभियस लेयरमा होल्ड भएको हुन्छ अनि त्यसलाई हामीले विथड्र गरेर युज पनि गर्न मिल्छ त्यस्तोलाई हामी के भन्यौ एक्विफर भनेर भन्यौ है अनि यसको एक्जाम्पलहरु के भयो स्यान्डस्टोन कंग्लोमरेट छ नि यस्तो हाइली फ्र्याक्चर्ड रक्स त्यस्तोहरुमा हुने रिजर्भ भएको पानी भनेको चाहिँ के भयो एक्विफर भयो अब इन डिटेल पढौँ हैन एक्विफरको टाइपहरु भनेर मैले भर्खर पनि लिस्ट गरेको थिएँ के भयो कन्फाइन्ड एक्विफर र अनकन्फाइन्ड एक्विफर भनेर भयो हैन कन्फाइन्ड एक्विफर भनेको के भयो मैले अघि पनि भनेको थिएँ दुईटा इम्परभियस स्ट्राटाको बिचमा जम्मा भएको पानी अथवा एक्विफर जसलाई चाहिँ हामीले के गर्नु मिल्छ युज पनि गर्न मिल्छ त्यस्तोलाई हामी के भन्यौ कन्फाइन्ड एक्विफर भयो हैन अनि यो चाहिँ कन्फाइन्डको दुईटा लेयरको बिचमा कन्फाइन्ड हुँदाखेरि के हुन्छ भन्दा त्यो लेयरले त प्रेसर एक्जर्ट गर्छ नि त त्यो भएर यस्तो एक्विफरमा चाहिँ के हुन्छ कम्पेरेटिभली हायर प्रेसर भएको भएर यसलाई हामीले के भन्यौ प्रेसर एक्विफर पनि भन्छौं के अनि पनि अघि पनि मैले भनेको थिएँ अर्को पोइन्ट भनेको कस्तो हुन्छ भने अब यहाँ इन्फिल्ट्रेट भएको जब प्रेसिपिटेसन हुन्छ नि यहाँ इन्फिल्ट्रेट भएको पानी डाइरेक्टली यहाँ जान त मिलेन नि त किनभने यो इम्परभियस लेयरले यसरी पानी पास गर्न दिदैन भनेपछि यसको रिचार्ज हुनको लागि अथवा यसमा पानी फेरि जम्मा हुनको लागि त यो इम्परभियस स्ट्राटा भन्दा बाहिर त्यो भन्दा टाढा भएको पर्मिएबल सर्फेसबाट बल्ल आउने हो त्यहाँ पानी भन्छ यसले डिस्टेन्स कभर गर्नुपर्छ सर्टेन डिस्टेन्स त्यस्तो भएको कारणले गर्दाखेरि यसको रिचार्ज के हुन्छ एकदमै स्लो हुन्छ है बुझ्नुभयो अनि अघि नै हामीले पढाएको थियौ नि आर्टिसियन स्प्रिङ भनेर त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि दुईटा लेयर बीचको यसरी नै इम्परभियस लेयरको बीचमा भएको पानी सर्फेसमा थोरै
ओपनिङ पाउँदाखेरि जान्छ हैन त्यसलाई हामी के भनेका थियौं आर्टिसियन स्प्रिङ भनेका थियौं त्यसरी नै हामीले यस्तो अक्युफरलाई के भन्न मिल्छ आर्टिसियन अक्युफर पनि भन्न मिल्छ है अनि यो अक्युफर चाहिँ के हुन्छ भन्दाखेरि यसमा माथि पनि स्ट्राटा रक छ तल पनि रक छ भने पछाडी यहाँ क्यापिलरी एक्सन भएर पानी बाहिर आउन त मिल्दैन हैन त्यस्तो भएर यस्तो कन्फाइन्ड एक्युफरमा चाहिँ देयर इज नो क्यापिलरी एक्सन हैन एउटा त्यो भयो अर्को भनेको दुईटा यो रक स्ट्राटाले अथवा इम्पर्मिएबल लेयरहरुले होल्ड गरेको भएर यसमा भएको प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसर भन्दा जहिले पनि धेरै हुन्छ है एकदम याद गर्नुपर्ने कुराहरु भनेको सो कन्फाइन्ड एक्युफरमा याद गर्नुपर्ने कुराहरु के भए यो चाहिँ दुईटा इम्पर्मिएबल लेयरको बीचमा जम्मा भएको पानी हो हैन यसमा कुनै पनि क्यापिलरी एक्सन हुँदैन अनि नेक्स्ट भनेको चाहिँ यसमा भएको प्रेसर यो पानीले अब्जर्भ गर्ने प्रेसर चाहिँ जहिले पनि एटमोस्फेरिक प्रेसर भन्दा धेरै हुन्छ तर यसको पानी कसरी युज गर्न मिल्छ त अब अघि नै हामीले एक्युफरलाई त त्यहाँको पानी युज गर्न मिल्छ भनेर भनेका थियौ नि त्यसको लागि के गर्नु पर्यो वेलहरु डग गर्नुपर्छ है बुझ्नुभयो कन्फाइन्ड एक्युफरको बारेमा आन्सर दिनु भएन बुझ्नु भयो होला ओके सो अब नेक्स्ट भनेको अनकन्फाइन्ड अक्युफर भनेर पढौँ हैन अनकन्फाइन्ड अक्युफरमा चाहिँ मैले के भनेको थिएँ एउटा सिंगल इम्पर्मिएबल लेयर मात्रै हुन्छ यसको माथि पानी जम्मा हुन्छ पानी जम्मा भइसके पछाडी त्यो पानी चाहिँ के हुन्छ भन्दाखेरि स्प्रिङको आधारमा नि बाहिर आउन सक्छ अथवा हामीले वेल मैम को नेट गयो रे आजलाई क्लास यति है मैम को सुन्यौ नि मैम को नेट गयो रे आजलाई क्लास यति मैम को आजलाई यति ल ओके बाइ ल ओए प्रदुल आज कहाँ आएछ